उन्हीं उत्प्रेरणा को कुरा भो तो निके टाड़ा को यो पवित्र कार्य में यहाँ उपस्थित भएको बेला पशुपति में हामीले सुन को जलरी लगाउने निर्णय गर्यौं। परापूर्व काल में निर्माण भएको बेला त्यो तामाको रहेछ, अलि पछि बिग्रिन्छ भनेपछि सा काल में आई सकेपछि त्यसलाई चाँदी को लगाउनु भएको रहेछ। त्यो चाँदी में पनि थोड़े सिपेज भर अहिले पशुपति को मंदिर में जो जल चलाइन्छ त्यो जल चाहिँ निस्केर जहाँ जानु पर्ने हो त्यो त्यहाँबाट तल जाँदा पशुपति को मंदिर नै धराशायी हुने एउटा अवस्था भएपछि तामाको थियो चाँदीको राखियो सुनकै राखिदिउँ भनेर हामीले यो शिवरात्रि को दिन सम्म पारेर यो जलरी लगाइसक्ने भनेर हामी लाग्यौं। मुद्दा मामिला गर्नेहरुले पनि साहित्य हेर्नु भएछ तर हामीले काम यति युद्ध स्तरमा गर्यौं। सम्माननीय प्रधानमंत्री जी त्यहाँ अघिल्लो महीना को 12 गते जानु भएको थियो, हामीले शिवरात्रि को संध्या में यह काम सक्छौं भनेका थियौं तर अर्को महीना को 12 गते हामीले सम्माननीय राष्ट्रपति जीलाई लगेर सुन को जलरी लगाएको ठाउँमा पूजा अर्चना हामीले 11:30 बजे बाट गरेर 2 बजे हामीले पूजा सक्यौं। सम्मानित अदालतले 3 बजे यो जलरी जस्तो अवस्थामा छ अब नगर्नु नगराउनु भनेर आदेश जारी गर्यो। मलाई खुशी लागेको छ किनभने जलरी लगाइसक्यो अब नगर्नु नगराउनु भनेपछि अनेक बाना बनाएर त्यहाँबाट सुन झिक्न कसैले पाए तर 28 गते तिरको शुभ साहित हामीले हेरेका थियौँ भने के हुन्थ्यो होला त्यो भन्दा निर्माण नहुन पनि सक्थ्यो होला अथवा भइसकेको राख्न नपाउने स्थिति पनि हुन्थ्यो होला। राम्रो गरौँ भन्ने कुराका लागि पनि हामीले सकारात्मक सोचौँ। आलोचना गर्ने कुरा एकदम स्वागत योग्य कुरा हो, राम्रो कुरा हो भन्छु मैले किनभने आलोचना चाहिँ आलोचना गर्ने मित्रहरू निशुल्क गुरुहरू पैसा नतिरिकन शिक्षा प्राप्त गर्ने गुरुहरू पाउने कुरो बहुत गाह्रो कुरा हो। यसो गर्नु हुँदैन भनेर भन्नु हो भने ए किन यसले भन्नु भन्ने त सोचिन्छ, नराम्रो कुरा रहेछ भने त सुधारे भएन, राम्रो कुरा रहेछ भने मानेरै गरे भइहाल्यो। गर्नेले गरेपछि त्यो आलोचना गर्नेले गरौँ भन्दैनन्, जसले गर्यो त्यसैले नै गरौँ भन्छ। त्यसले गर्दा राम्रो कुरा भयो लागू गरेरै गए भयो, नराम्रो कुरा भयो भनेदेखि नराम्रो आलोचना गर्नेहरू पनि समाजमा तिनीहरूको पनि मूल्याङ्कन हुन्छ भन्ने अर्थमा बुझियो भने मलाई लाग्छ कुनै अप्ठ्यारो पर्दैन। यो मन्त्रालयको जिम्मेवारी कस्तो रहेछ भने एउटा अनुभव यहाँहरूलाई भनौँ, जुन जुन मन्त्रालयको मन्त्री हुन्छ त्यही त्यही आफ्नो हो जस्तो हुँदो रहेछ। पहिले म कानुन मन्त्री भएँ मलाई के लाग्थ्यो बाहिर जाँदा भने अदालतहरू र सरकारी वकिलका कार्यालय भयो भने आफ्ना कार्यालयमा आएको हो कि जस्तो लाग्थ्यो। अलिपछि म स्वास्थ्य मन्त्री भएँ अस्पतालहरू स्वास्थ्य चौकीहरू कहाँ छन् ती चाहिँ आफ्ना आफ्ना जस्तो लाग्थ्यो। अहिले संयोगले म संस्कृति मन्त्री भएको छु उसको मोड देखे पनि यो मेरै हो जस्तो लाग्छ, मन्दिर जहाँ छन् त्यहाँ म आफ्नै ठाउँमा आइपुगेको छु जस्तो लाग्छ, अनुभूति यो खालको छ। तपाईँ हामीले यहाँहरू नै यी हाम्रा इतिहासहरू हाम्रा पुर्खाहरूले निर्माण गरेका यी कुरा राम्रो बनाइयो भनेदेखि अहिलेको सुन्दरता मात्रै होइन मलाई लाग्छ पुर्खाप्रति पनि हामीले गरेको सम्मान हो भनेर अलिकति शीतल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले हाम्रो जस्तो जमाना थिएन नि यी बनाउँदाखेरि कति दुःख गरेर बनाउनु भएको थियो होला, बहुत गाह्रो कुरा छ। अहिले हामी त कस्ता भयौँ भने कुरा काटेर कुराले बनाउनु पर्ने जति चाहिँ स्वर्ग मर्त्य नर्क तिनै लोक पनि हामी उतार्न सक्ने भयौँ तर व्यवहारमा कामै गरेर उदाहरणीय भन्ने कुरा छ हामीलाई अलिक गाह्रो गाह्रो जस्तो भन्दै आएको छ। ती पुर्खाहरूका सन्तति हामी हौ भन्ने कुरामा गर्व गर्न लायक हामी काम गर्न सकियो भने मलाई लाग्छ अरू धेरै राम्रो हुनेछ। अरू यो सांस्कृतिक मञ्चमा अथवा धार्मिक मञ्चमा पुरातात्विक मञ्चमा धेरै राजनीति कुरा गर्नु छैन, राजनीति हामी आफ्ना ठाउँमा गरिहाल्छौँ।
हामीले आम निर्वाचनको घोषणा गरेका थियौँ, संसदले सर्वोच्चले संसद पुनर्वहाली गरिदियो। लोकतन्त्रमा अदालतले गरेको यो फैसला हामीले मानेरै गएका छौँ। म यहाँहरूसँग एउटै मात्रै जिज्ञासा राख्न चाहन्छु, संसद विघटन गरेर ताजा जनादेश लिन जाँदा कतिपयले हामीलाई प्रतिगमनकारीहरू पनि भने, संसद गठन भयो, संसद सुरु भयो, तर बालवाला सांसद मरेको लागि श्रद्धाञ्जली दिनका लागि पनि नारा जुलुस र तमासा बहिष्कार गरेर श्रद्धाञ्जली दिन पनि तिन दिनपछि अर्को बैठक कुर्नु, बरु अग्रगमन यही हो। तपाईँहरूले सुन्नुभएको होला, कतिपय मान्यहरू यो बिचमा होटेलहरूमा बास पाउन छोड्नुभएको थियो, अहिले संसद पुनर्स्थापना भएपछि होटेलमा मान्यहरू मान्यहरूकै रेखदेखमा बस्न पाउन थाल्नुभएको छ भन्ने सुनेको छु। अग्रगमन यस्तै यस्तै कुरा हो भने यो अग्रगमनले हामीलाई हिजोकै ठाउँमा पुर्याउँछ कि? सरकार त ठिकै छ, मिलेर जसले बनाए भइगयो नि, संसदमा बहुमत जसको पुग्छ त्यसैले बनाउने हो, हाम्रै रहेछ हामी चलाउँला, अर्काको पुगे अर्काले चलाउँछ, हामी छेउमा बसेर हेरौँला। सरकारको बारेमा अहिलेको सरकारलाई धेरै चिन्ता छ, तर प्रधानमन्त्रीलाई प्रधानमन्त्री जोगाउने कुरा गरियो भने अलि सजिलो होला कि भनेर साथीहरू बार्गेनिङ गर्नुहुन्छ, निष्ठा र इमानमा हामी बार्गेनिङ गर्दैनौँ। अघिल्ला चोटि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याएरै साथीहरूले हटाउनु हो, ठिक ठिकै साइजमा थियौँ, त्यही हटाइदिएका कारणले ठुलो साइजमा आयो, फेरि पनि हटाउनु भयो भने के हो र? जनता ठुलो अदालत त जनअदालत छँदैछ, जनताको बिचमा त अहिले नगए पनि त डेढ वर्षपछि जान पाइहालिन्छ। त्यसले गर्दा राजनीतिक रूपमा गर्नुपर्ने आलोचना टिप्पणी विरोध पनि राजनीतिक ठाउँबाटै गरौँ। यस्ता पवित्र कार्यहरूलाई अगाडि बढाउने कुरामा अरू विभिन्न बहाना बनाएर पवित्र कार्यमा हामी लाग्न पाइएन भने त्यसले एकछिनका लागि हामीलाई आत्मसन्तुष्टि देला, तर अलिपछि त्यही हाम्रो कार्यले तपाईँ हामीलाई पुनि नरहोस्, यो सद्बुद्धि तपाईँ हामी सबैलाई फिरो, तपाईँ हामीमा यो बुद्धि आयो भने मलाई लाग्छ अरूमा पनि त्यस्तै त्यस्तै हुँदै जान्छ भन्ने लाग्छ। र यो अहिले जुन हामीले प्रदर्शनीमा आजबाट ल्याएका छौँ व्यवस्थित होस्, साथीहरूले भन्नुभयो त्यसको सुरक्षा नेपाली सेनाले लिएको छ, अघि त्यहाँ पत्रकार साथीहरू पनि अलिकति जानुभएको थियो, मैले हाम्रो ब्रिफिङ गर्ने साथीलाई भनेको थिएँ यहाँ धेरै